नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। एउटा गरीब तन्नम टाट पल्टिएको घोषणा मात्रै हुन बाँकी भगन्ते देश नेपालका परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ यसपटक काम न काजको 9 दिने चीन भ्रमण गरेर हिजो फर्किए। परराष्ट्र मामिलाका अनेकन पेचिला गम्भीर र देशलाई दुर्गामी प्रभाव पार्ने दर्जनौ मुद्दाहरू हाँसेर बसेका छन्। अनि देशका परराष्ट्र मन्त्री यसरी विदेश घुम्न निस्किन्छन् कि मानौ यिनी जोर्डनका राजा अब्दुल्ला बिन अल हुसैन हुन्। 9 दिनसम्म चीन भ्रमणमा जानुको कारण के हो? एजेन्डा के थिए? कस्तो संवाद भयो? कुन कुन कुरामा सम्झौता सहमति भयो? यसबाट देशले के पायो? यी कुनै कुराको जवाफ दिइएको छैन। नेपाल फर्किएपछि काजी साहबले भन्नुभएछ, नेपाल तिब्बत बीच रहेका परम्परागत 14 नाका खोल्न चीन सकारात्मक भएको छ। चीनको टिकटक नखोल्ने नेपालका लागि चीनले चाहिँ अरू 14 नाका खोलिदिन्छ भनेर कुनै पनि सभ्य दिमाग भएका मान्छेले पत्याउँदैनन्। त्यसमाथि भएको एउटा व्यवस्थित तातोपानी नाका नखोल्ने चीनले अरू नाका खोल्न सकारात्मक भएको कुरा गर्न यी परराष्ट्र मन्त्रीलाई कस्तो लाज नलागेको होला? परराष्ट्र मन्त्री चीन भ्रमणमा जानु अघि किन जाने भन्ने थाहा दिइएन। गएर आएपछि पनि भएका उपलब्धिको कुनै विवरण छैन। भर्खरै विवाह गरेका युगल जोडी हनीमुन मनाउन गएको झल्को दिने गरी देशका परराष्ट्र मन्त्री विदेशतिर परालिन्छन् भने यस्ता नेताले विदेश सम्बन्ध राम्रो बनाउँछन् भनेर विश्वास कसरी गर्न सकिन्छ? यस्ता मान्छेलाई परराष्ट्र मन्त्री बनाउनुको सट्टा हामी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गर्छौँ कि यिनका लागि 1 करोड रुपैयाँ दानमै दिएर थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया, सिङ्गापुरतिर पनि घुम्न पठाइदिनुहोस् र भन्नुहोस् त्यो 1 करोड नसकिएसम्म तपाईँ विदेशतिरै हाफ प्यान्ट लगाएर समुद्रको तटमा रिल्याक्स गर्नुहोस्, तर नेपालतिर मुख नदेखाउनुहोस्। परराष्ट्र मन्त्री श्रेष्ठलाई पदमा राखेर यस्तै उठपट्याङ गर्न दिइरहँदा हुने क्षतिभन्दा 1 करोड अलिकति कम नै नोक्सानी हो दर्शकबिन। 9 दिनसम्म चीनमा परालिँदा त्यहाँका प्रधानमन्त्री राष्ट्रपतिसँग भेट समेत नगरी फर्किने हो भने के नेपालका परराष्ट्र मन्त्री देशको नाक काट्न चीन गएका हुन् त? परराष्ट्र मन्त्री र उनको टिमको पुरै खर्च देशले बेहोर्नुपर्ने अनि उनी व्यक्तिगत प्लेजर ट्रिप गरेर देशका लागि कुनै काम नगरी फर्किने हो भने यो भ्रमणमा भएको खर्च यिनै परराष्ट्र मन्त्रीले तिरुन्। होइन भने आर्थिक मन्दीले आक्रान्त नेपाली जनताले विलासी मन्त्रीको खर्च बेहोर्न सक्दैनन्। एकातिर जनता भात खाउँ कि थाल खाउँको अवस्थामा छन् अनि शासकहरू चाहिँ चिल पारामा विदेश सहयोग गरिरहेका छन्। परराष्ट्र मन्त्रीको यो हरकत राष्ट्रिय लज्जाको विषय हो कि होइन माननीयज्यूहरू? मन्त्री र मन्त्रीको टिमका सर मिसहरू ध्यान दिएर सुन्नुहोस्। नेपालका परराष्ट्र मन्त्री बिना एजेन्डा चीन आएका छन्, 9 दिनसम्म पैसा उडाएर नेपाल फर्किदिन्छन् भन्ने चिनियाहरूले पक्कै थाहा पाए होलान्। मुखले त चिनियाहरूले केही भन्दैनन्, संसारमा यस्ता पनि फजुलिया कूटनीतिज्ञ हुँदा रहेछन् भन्ने चाहिँ उनीहरूले पक्कै बुझे। भारत चिनतिरका मान्छे नेपाल आउँदा घन्टा हिसाब गरेर काम निप्ट्याएर फर्किन्छन् अनि नेपालका प्रधानमन्त्री 7 दिन, राष्ट्रिय सभाका अध्यक्ष 11 दिन लगाएर चीन भ्रमण गर्छन्। नेपालभन्दा भारत 22 गुणा ठुलो छ, भारतभन्दा चीन झन्डै 3 गुणा ठुलो छ। घुम्ने नै हो भने 3 वर्षमा पनि चीन घुमेर सकिँदैन। देशको जिम्मेवारी लिएकाहरूले विदेश जाँदा घुम्ने होइन, देशका लागि काम गर्न जानुपर्छ। तर दुनियाँका अनेक देश घुम्न घुम्दा पनि नपुगेर मन्त्री भएको बेला रहर नै पुरा गरिरहनु पर्ने कस्तो दरिद्र चाहना हो यो? मामिला दरिद्रताको मात्रै भए पनि चुप लागेर बस्न सकिन्थ्यो होला दर्शकबिन। कुनै समय राजा वीरेन्द्रले भाग लिएको बोआओ फोरमलाई प्रधानमन्त्री प्रचण्ड, परराष्ट्र मन्त्री नारायण काजी समेतले अघोषित बहिष्कार गरेका छन्। 2 वर्ष अघि राष्ट्रपति विद्यादेवी भण्डारीले सहभागिता जनाएको यस्तो महत्त्वपूर्ण मञ्चलाई नेपाल सरकारले यति धेरै उपेक्षा गरेको छ कि यस्तो कार्यक्रममा सरकारले अग्नि सापकोटाका छोरालाई पठाएर जग हँसाएको छ। चैत 13 देखि 26 सम्म बोआओ फोरम चलिरहेको छ। चीन पुगेका परराष्ट्र मन्त्री भने कैलाश पर्वतमा ध्यान गर्न भ्याउँछन् अनि बोआओमा चाहिँ अग्नि सापकोटाका छोरालाई पठाउँछन् भने यो सरकारले विदेश सम्बन्धलाई लगेर खाडलमा जाग्दैन भन्ने कसरी पत्याउनु? अब अलिकति चर्चा प्रतिपक्षको पनि गरौँ। काङ्ग्रेसका युवा भनिएका नेताहरूको दुर्गति हेर्दा लाग्छ नहुने बेला नातिदेखि मरिआउँछ। हालै काङ्ग्रेसका युवा सांसद प्रदीप पौडेलले शिक्षा मन्त्रालयमा 15 दिन अघिदेखि काम गर्न गएकी सुमना श्रेष्ठसँग प्रगति रिपोर्ट मागेछन्। विश्वविद्यालयहरूमा हुने नियुक्तिमा खास गरी राजनैतिक रङ देखियो भनेर सांसद पौडेलले शिक्षा मन्त्रीको आलोचना गरेका छन्। संसदमा यस्तो बोलिसकेपछि लाज पचाउन सांसद पौडेलले के खानुभयो होला? पहिले प्रदीप पौडेलको यो कुरा सुनिया। त्रिभुवन विश्वविद्यालयलाई आमूल परिवर्तन गर्छु, राजनीतिको र पनि प्रवेश गर्न दिन्न।
भन्ने हाम्रो माननीय ज्यूले नेतृत्व गरिरहेको त्रिभुवन विश्वविद्यालय अरू विश्वविद्यालय अहिले कसरी गुज्रिरहेको छ? नियुक्तिको प्रक्रिया हिजो र आजमा के फरक छ? राजनीतिक रङ पनि पर्न नदिने भनेर भनिरहँदा नियुक्तिको प्रक्रिया त राजनीतिक रङ पर्न नदिने होइन, राजनीतिको रङै रङले पोतिएको जस्तो देखियो। त्यसैले कहाँ परिवर्तन भयो? माननीय प्रदीप पौडेलजी, तपाईँले जवाब सरकारसँग खोज्नु भएको सुनियो। सरकारले जवाब दियोस् नदियोस्, तर हामी नागरिकको तहबाट तपाईँलाई जवाब दिँदैछौँ। कान खोलेर सुन्नुहोस्। पढाउँदै गरेका त्रिविका मास्टरलाई ज्यान लिने गरी कुटाउने कार्यकर्ता तपाईँकै नेभी सङ्घका हुन् कि होइनन्? मास्टर कुट्ने गुन्डाहरूको मुद्दा फिर्ता लिने प्रक्रियामा तपाईँका उपसभापति, त्यो बेलाका कानुन मन्त्री र अहिलेका प्रधानमन्त्री सहभागी हुँदा तपाईँले राजनीतिक रङ देख्नु भएन? बौद्धिक सम्पत्ति चोरेर बदनामी कमाएका तपाईँकै पार्टीको झोला बोक्ने तीर्थ खनियालाई प्रिवीको उपकुलपतिमा नियुक्त गर्दा तपाईँले खोज्नु भएको सुधारको चाहना के घाँस सर्न गएको थियो? तपाईँहरूले विद्यार्थीलाई नेभिसङ बनाएर पार्टीको खैराती कार्यकर्ता बनाउनु भएको छ। नेभिसङमा आबद्ध भएका भाइ बहिनीहरूलाई शिक्षा सुधारको काममा केन्द्रित होइन गृहमन्त्रीको पुतला जलाउन अहिले पनि दुरुपयोग गरिरहनु भएको छ। त्यहाँ के राजनीतिक रङ छ कि छैन? 15 दिन अघिसम्म त तपाईँहरूकै सरकार थियो। मेरिट बेस भन्दै दुनियाँ नौटङ्की कुरा गरेर प्रधानमन्त्रीले एउटा झोलेलाई टिपेर उपकुलपति बनाउँदा तपाईँले त्यहाँ राजनीतिक रङ देख्नु भएन? तपाईँहरूले वर्षौँदेखि विद्यार्थीलाई, शिक्षकलाई, प्राध्यापकहरूलाई दलको झोला बोकाएर यो क्षेत्रलाई तहस नहस पारिरहनु भएको छ। अनि तपाईँहरूले पारेको फोहोर 15 दिन अघि आएकी शिक्षा मन्त्रीले चुट्की बजाएको भरमा सफा गर्न सक्छिन्? शिक्षा मन्त्रीबारे निकै टिप्पणीहरू भइरहेको छ। रासोपाबाट मन्त्री भएका सबै ठिक छन् भनेर ग्यारेन्टी वारेन्टी कार्ड दिने हामी कोही पनि होइनौँ, तर हामी ब्रह्मले देखेको बोल्छौँ। शिक्षा मन्त्री सुमना श्रेष्ठमाथिको अहिलेको यो हमला उनले गल्ती गरेका कारण भएको होइन दर्शकबिन। खासमा यो शिक्षा बिगारेर आफू सुध्रिन खोज्नेहरू शिक्षा मन्त्रीको काम देखेर डराएका हुन्। यसरी डराउनेहरूमा युवा भनिएका, आशा गरिएका प्रदीप पौडेल जस्ता नेता पनि पर्नु चाहिँ अनिष्टकै सङ्केत हो। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। विविध नयाँ विषयसहित आजको कार्यक्रममा फेरि पनि उपस्थित भएका छौँ। यही फलो विषय पनि छ र आजको कार्यक्रममा टिकापुर नरसंहारका मुख्य अभियुक्त रेशम चौधरीबाट यो समाज अहिले पनि सुरक्षित नभएको प्रसङ्गसहितको विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। उनी आफैले नागरिक उन्मुक्ति पार्टीका कार्यकर्तालाई ज्यान लिनेसम्मको धम्की दिएको विषय यति बेला चर्चामा छ, यसबारे थप संवाद पनि गर्नेछौँ। र त्यस्तै 15 वर्षदेखि माओवादीको संरक्षणमा रहेका पूर्व छापामार कालीबहादुर खाम पक्राउ परेको प्रसङ्गसहितको रिपोर्ट प्रस्तुत गर्नेछौँ। होटल व्यवसायी रामहरि श्रेष्ठलाई अपहरण गरेर उनको ज्यान लिएको अभियोगमा प्रमाणित भएका यी व्यक्ति प्रहरीको नजरमा फरार थिए। यो रिपोर्ट प्रस्तुत गरेसँगै पीडित परिवारसँग यसबारे थप संवाद पनि आजको कार्यक्रममा गर्नेछौँ। जस्तै मिटर ब्याज पीडितहरू फेरि न्यायका लागि भन्दै काठमाडौँमा आइपुगेका छन्। सप्तरीका रामदेव शाहबाट मिटर ब्याजको पासोमा परेका सयौँ पीडितहरू छन् र केही पीडितहरू हाम्रो कार्यालयमा आएका छन्। उनीहरूको गुनासोसहितको रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। र वैदेशिक रोजगारीका नाममा भूतपूर्व सैनिकहरू ठगीमा परेको विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660-12-2424, यसै गरी एनसेल नम्बर 9805-7224 तपाईँका लागि खुला गरिसकेका छौँ। टेलिभिजनको स्क्रिनमा पनि देखाइरहेका छौँ। कार्यक्रम अवधिभर आफ्ना समस्या गुनासाहरू तपाईँले राख्न सक्नुहुनेछ। आउनुहोस् ढिलो नगरीकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, सरकारी तलब खाएर राजनैतिक दलको कार्यकर्ता बन्ने प्राध्यापक, शिक्षक, कर्मचारी विरुद्ध कारवाही गर्ने बाचा शिक्षा मन्त्री सुमना श्रेष्ठले गरेकी छन्। दलको झोला बोकेर हिँड्ने बानी परेकाहरूलाई कारवाही गर्न सजिलो होला, हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 20% तालीमा र 80% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् दलको झोला बोकेर हिँड्ने बानी परेकाहरूलाई कारवाही गर्न सजिलो हुँदैन भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकले आफ्नो मत व्यक्त गर्नुभएको छ र दर्शकहरूले गर्नुभएको मतले मन्त्री श्रेष्ठलाई यो गलत अभ्यासको सुधार गर्न निकै चुनौती छ भन्ने सन्देश पनि दिएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ,
रवि लामिछानेलाई संसदको रोस्ट्रममै जान नदिने काङ्ग्रेसको संसदीय बोर्डले निर्णय गरेको छ। काङ्ग्रेसको यो निर्णयपछि रविमाथि छानबिन गर्न सरकार बाध्य हुन्छ होला, हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नु होला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, टिकापुर नरसंहारका मुख्य अपराधी रेशम चौधरी जसलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गएको जेठ 15 कैद माफी दिएर जेलबाट गैर कानुनी ढङ्गबाट छुटाएका थिए। कैद भुक्तान नहुँदै प्रधानमन्त्री र राष्ट्रपतिले उनलाई जेलबाट त छुटाए तर उनी अहिले पनि समाजका लागि खतरा बनिरहेका छन्। उनीबाट कुनै पनि बेला फेरि अर्को नरसंहार हुन सक्ने सङ्केतहरू फेला परेका छन्। गएको फागुन 24 निर्वाचन आयोगले भनेको थियो फौजदारी अभियोग प्रमाणित नैतिक पतन भएका रेशमलाल चौधरी कुनै राजनैतिक दलको अध्यक्ष त परको कुरा सदस्य पनि बन्न पाउँदैनन्। तर चौधरी अहिले पनि नागरिक उन्मुक्ति पार्टीमा सक्रिय छन्। उनले त्यो पार्टीका 4 केन्द्रीय सदस्यलाई भनेका छन् सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेसका कमलबहादुर शाहको सरकार ढल्यो भने तिमीहरूको हत्या पनि हुन सक्छ। नागरिक उन्मुक्तिका पीडित केन्द्रीय सदस्यका अनुसार रेशमले उनीहरूलाई थुनेर कुटाए। एक खुङ्खार अपराधीलाई प्रधानमन्त्री र राष्ट्रपतिले जेलबाट छुटाएर न्याय मारेको यो घटनाले थप अन्य अपराधलाई कसरी आमन्त्रण गरिरहेको छ त यो विशेष रिपोर्ट हेर्नुहोस्। गैर कानुनी ढङ्गबाट कैद माफी पाएर छुटेका टिकापुर नरसंहारका मुख्य योजनाकार रेशमलाल चौधरी अहिले पनि समाजका लागि खतरा बन्न सक्ने देखिएका छन्। नागरिक उन्मुक्ति पार्टीमा अलङ्कारिक संरक्षक भनिएका रेशमलाल चौधरीले सो पार्टीका 4 केन्द्रीय सदस्यहरूको हत्या हुन सक्ने भनेर धम्की दिएको विषय बाहिरिएको छ। सरकारमा नयाँ समीकरण बनेपछि सो समीकरणमा रहेर सरकारमा जाने कि नजाने भन्ने विषयमा नागरिक उन्मुक्तिले 3 सदस्यीय वार्ता टोली गठन गरेको छ। सो वार्ता टोली प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गर्ने तयारीमा थियो। छलफलका लागि नागरिक उन्मुक्तिले सोमबार बिहान अनामनगर स्थित पार्टी कार्यालयमा केन्द्रीय समितिको बैठक बोलाएको थियो। सोही बैठकमा सहभागी हुन पुगेका नागरिक उन्मुक्तिका केन्द्रीय सदस्यहरूलाई हल्को चुकुल लगाएर रेशमले कुटाएको पीडा एक केन्द्रीय सदस्यले सुनाए। आइतबार रेशमले उनीहरूलाई सुदूरपश्चिममा कङ्ग्रेसका कमलबहादुर शाहको सरकार ढल्यो भने 4 हत्या हुन सक्छ भनेर धम्की पनि दिएका थिए। यदि कमल शाहको सरकार ढल्यो भने तिमीहरूको हत्या पनि हुनसक्छ भनेपछि म सशङ्कित भएको तर त्यो चिजलाई मैले हिजोसम्म लाइटली लिएको थिएँ। तर आज म माथि भौतिक आक्रमण भएपछि उहाँले त्यो कुरा साँच्चै बोलेको कि भन्ने मलाई आशंका लागेर मैले आफै म सुरक्षित हुन खोजेर साथीहरूलाई पनि अलि सुरक्षित गरौँ भन्ने हिसाबले हामी गएको फागुन 24 निर्वाचन आयोगले रेशमलाल चौधरीलाई पार्टीको कुनै पनि पदमा बस्न नमिल्ने भनेर निर्णय गरिसकेको थियो। आयोगको निर्णय विरुद्ध रेशम अदालत गएका छन् तर हालका लागि रञ्जिता श्रेष्ठ अध्यक्ष रहेको केन्द्रीय समिति नै कानुनी रूपमा वैधानिक हो। पार्टीको वैधानिक समितिकै सदस्यहरूलाई पार्टी बाहिरका रेशमले हत्या हुन सक्ने भनेर धम्की दिएपछि डराएका नेताहरूले सोमबार नै पत्रकार सम्मेलन गरेर आफूहरूको कुनै प्रकारको मृत्यु भएमा यसको जिम्मेवार रेशम हुनेछन् भन्दै व्याप्त आतंकको भण्डाफोर गरेका थिए। रेशम दाईले त्यहाँ यो वार्ता टोली यदि आज प्रधानमन्त्रीलाई भेट्न गयो भने बालबाटारबाट तिमीहरू निस्किँदै बित्तिकै म तिमीहरूलाई चुक्छौँ भनेपछि विवाद सुरु भयो। केन्द्रीय सदस्य रमेश विश्वकर्माको भनाइअनुसार रेशमले हत्या हुन सक्ने भनेर धम्काएका अन्य नेताहरूमा रामलाल डङ्गुरा थारू, लालवीर चौधरी र बलबीर चौधरी छन्। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ प्रधानमन्त्रीसँग संवाद गर्न गएको बेला रेशमले नाउ पाएको नेताहरूलाई पार्टी कार्यालयमा थुनेर बाथरूम जाँदा पनि मान्छे पछाडि लगाएर उनले आतंकी पारेका थिए। यदि मिटिङ थियो भने त्यसलाई चुक्कुल लगाउनु पर्ने आवश्यकता थियो न, त्यहाँ चुक्कुल लगाइएको थियो। इभन त्यो फ्ल्याटमा एन्टर हुने बेला जो बाहिरको मूल ढोका हुन्छ नि त्यसलाई बाहिरबाट बन्द गरेको थियो। त्यसैले हामी 5 केन्द्रीय सदस्यलाई थुनेको चाहिँ मैले भास गरेको। अब मैले त्यहाँबाट भाग्नको लागि अब मैले त बाहिर निस्किनु पऱ्यो। बाहिर निस्किनको लागि मैले ल म अब ठिक छ यो हातपात भयो मैले त्यसलाई धेरै मानेन ल म वासरुम जान्छु भन्दा पनि मलाई वासरुम पनि जानु दियो। म पछि मान्छे पछाडि लगाएर उहाँले आफ्नो अफिसको मेन वासरुममा लिएर जानुभयो तर मलाई बाहिर जानु दियो। आवेशमा आएर बोलेको भए पनि 4 हत्या हुन सक्ने भनेर गरिएको दावी झुटो भएको जवाफ रेशमले दिइरहेका छन्। म यति नरम मान्छे उहाँहरू हुनुहुन्छ होइन यो त्यो कुरा आउँदाखेरि मैले भने यदि त्यस्तो शब्द फुत्किया छ भने मबाट फिर्ता लिएँ है म क्षमा चाहन्छु भने त्यो शब्द त मेरो मुखबाट फुत्किया पनि थिएन। आफै उहाँहरूले कुरा उचालेर अतिरञ्जित गर्दै हुनुहुन्छ
त्यो नगर्नु हुन उहाँहरूलाई अनुरोध गर्छु। 72 साल भदौ 7 गते कैलालीको चिकापुरमा 7 सुरक्षाकर्मी र 1 नाबालकको हत्याको मुख्य योजनाकार प्रमाणी रेशमको सजाय पुरा नगराई प्रधानमन्त्री र राष्ट्रपतिले गएको जेठ 15 आम माफीको नाममा गैर कानुनी ढङ्गले जेलबाट छुटाएका थिए। भिडसँग आत्मसमर्पण गरेर जीवनको भिख मागिरहेका सुरक्षाकर्मीहरूलाई लाठी भाँडा चिरपट घरेलु हतियारले प्रहार गरी जिउँदै जलाइएको सो बर्बर घटनाका मुख्य योजनाकार रेशम चौधरी थिए। निशंस नरसंहारका मुख्य योजनाकार प्रति प्रधानमन्त्री प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेलले अनौठो देखाउँदै बिना कारण कैद माफी गराएका थिए। प्रधानमन्त्री र राष्ट्रपतिले न्याय मारेको भनेर टिप्पणी गरिएको सो निर्णय विरुद्ध घटनामा मारिएका प्रहरी निरीक्षक केशव बोहुराकी पत्नी शारदा कटायतले सर्वोच्चमा रिट दायर गरेकी छैन। सो रिट पनि आश्चर्यजनक ढङ्गबाट सर्वोच्चले हालसम्म टुङ्गाएको छैन। कटायतले भन्दापछि भारती शेर्पाले रिगल ढकालको आम माफी विरुद्ध दायर गरेको रिटको सुनवाई भएर रिगललाई पुनः जेल पठाउने फैसला भइसक्दा पनि रेशमलाई फेरि जेल पठाउने सम्बन्धी कुनै फैसला भएको छैन। नागरिक उन्मुक्तिको वैधानिक अध्यक्ष रञ्जिता श्रेष्ठ हुन्। रञ्जिता रेशमकी प्रथम पत्नी समेत हुन्। गएको पुष महिनामा पार्टी महाधिवेशनको आयोजना गरेर पार्टीको संरक्षक पदबाट रेशम अध्यक्षमा चुनिएका थिए भने उनकी पत्नी अध्यक्षबाट सह अध्यक्ष बनेकी थिइन्। तर फौजदारी अभियोग प्रमाणित नैतिक पतन भएका व्यक्ति पार्टी अध्यक्ष हुन नसक्ने दावी गर्दै निर्वाचन आयोगमा 2 उजुरी परे। सो उजुरीका सम्बन्धमा निर्वाचन आयोगले फागुन 24 निर्णय गर्दै रञ्जिता श्रेष्ठ अध्यक्ष रहेको पुरानै कार्य समितिलाई मान्यता दिएको थियो। वैधानिक रूपमा पार्टीको साधारण सदस्य समेत नरहेका रेशमले यही 23 र 24 गते निर्वाचन आयोगबाट अवैध ठहर भएको केन्द्रीय समितिको बैठक आह्वान गरेका छन्। यो केन्द्रीय समितिको बैठकपछि नागरिक उन्मुक्ति पार्टीबाट अवैध पदाधिकारीहरूले बेग्लै पार्टी घोषणा गर्न सक्ने आकलन गरिएको छ। दर्शकहरू, यस सम्बन्धमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय सदस्य रामलाल डङ्गोरा थारूलाई। रामलाल सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँग। हजुर हजुर, धन्यवाद धन्यवाद। अब हिजो तपाईँ सहित 4-5 जना माथि रेशम चौधरीको निर्देशनमा भौतिक आक्रमण भएको कुरा बाहिर आयो। अब यो घटनापछि 2 जनालाई कारवाही भएको कुरा पनि थाहा पाइयो, तर निर्देशन दिने मुख्य पात्र रेशम चौधरीलाई अहिलेसम्म कुनै कारवाही भएको सुनिएन नि, के भन्नुहुन्छ? अब विशेष गरी नागरिक उन्मुक्ति पार्टीको हाम्रो अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीजीको चिट्ठी पाइसकेपछि हामी पार्टी कार्यालयमा मिटिङको लागि हामी सबै संस्थापक केन्द्रीय सदस्यज्यूहरू जम्मा हुँदै थियौँ। हजुर। अब त्यहाँ हुँदै गर्दाखेरि पार्टी अध्यक्ष अलिकता व्यस्तताको कारणले गर्दा अलिकता उहाँ ढिलो पुग्ने सङ्केत हामीलाई दिनुभएको थियो। त्यो बिचमा हामी 5 जना संस्थापक केन्द्रीय सदस्यज्यूहरू हामी त्यहाँ प्रवेश गऱ्यौँ र हाम्रो पार्टीको संरक्षक आदरणीय व्यक्तित्व रेशमलाल चौधरी दाजुसँग पनि अब केही अनौपचारिक रूपमा छलफल गरौँ र छलफल गरिसकेपछि एउटा टुङ्गोमा मिटिङमा राख्न पनि सजिलो हुन्छ र त्यही आधारले चाहिँ हाम्रो पहलकर्मी अगाडि बढ्न सजिलो होला भनेर चाहिँ हामी त्यो छलफल अनौपचारिक छलफलमा हामी उपस्थित भएका थियौँ र एउटा विषय चाहिँ अलिकति अचम्म लाग्यो। सुन्नुहोस् न, अब तपाईँ पनि कुटपिटमा पर्नु भएको भनेर सुनिएको छ, कुटाई खाएर पनि तपाईँ अझै पनि रेशम चौधरीलाई आदरणीय भनिरहनु भएको छ, यो त अलिक अनौठो भएन भने? अब हामीले के हो त भन्दाखेरि हामी राजनीतिक संस्कार भएको व्यक्ति चाहिँ सबैलाई हामीले इज्जत कदर सम्मान गर्नै पर्ने हुन्छ। विवाद झैँ झगडाहरू आफ्ना ठाउँमा हुन्छन् तर फेरि पनि राजनीतिक दौडानमै जाँदै गर्दा ती समस्याहरू आएका हुन्। तर ठिक छ, तर बुदामा भन्नुहोस् है, यो अलिकति लामो भयो, यो पृष्ठभूमि हामीलाई पनि थाहा छ, हामीले पनि रिपोर्टमा पनि देखाएका छौँ दर्शकहरूलाई। ठ्याक्कै पोइन्टमा भनिदिनुहोस्, अरू 2 जनालाई कारवाही हुँदाखेरि जो यसका मुख्य पात्र हुन् निर्देशन दिने, उनलाई चाहिँ किन कारवाही भएन, यो तपाईँहरूको चाहिँ तपाईँहरूको भनाइ चाहिँ के छ यसमा, यसबारे बताइदिनुहोस् न। अब रेशमलाल चौधरी भनेको पार्टीको संरक्षक भएको कारणले गर्दा र उहाँ पनि एउटा एक किसिमको अभिभावकत्वको निर्वाह गर्नुपर्ने थियो, त्यो उहाँले गर्न सक्नु भएन। तर फेरि पनि उहाँको उपस्थितिमा जो घटना घटेको एकदमै नितान्त त्यो दुःखद घटना हो। यसो घटनाको लागि पनि हामी एकदमै घोर भर्सना गरिसकेका छौँ। हाम्रो पार्टीको अध्यक्षज्यूले चाहिँ विज्ञप्ति निकालिसक्नु भएको छ र जो आक्रामक शैलीमा जो प्रहार गर्यो त्यो प्रहार गरेका साथीहरूलाई पनि उहाँले पार्टीबाट निष्कासन र निलम्बन पनि गरिसक्नु भएको छ। आम सामाजिक सञ्जालमा अनि निर्देशन दिने त रेशम चौधरी हुन् नि त, उनलाई चाहिँ किन कारवाही भएन भन्ने प्रश्न हो कि, निर्देशन दिनेलाई किन कारवाही भएन?
उहाँसँग त हामी अनौपचारिक रूपमा छलफल गर्दै पार्टीभित्र अहिले संस्थानिक विषयमा कुरा गर्दै थियौँ र उहाँहरू एक्कासी हामीलाई पनि यो बैठकमा उपस्थित हुनु पर्यो, हामी सहितको बैठक हुनु पर्यो भनेर उहाँहरू एक्कासी एग्रेसिभ भएर आउनु भयो र उहाँहरू चाहिँ अब यो गतिविधिमा सरिक भइसकेपछि अलि हामी राम्रो लागेन र उहाँ चाहिँ रेशमलाल चौधरी चाहिँ प्रत्यक्षदर्शी हो र उहाँसँग हुँदाखेरिको घटना गरेर उहाँलाई पनि हामीले त आरोप लगाइराखेका छौँ तर तपाईँको उपस्थितिमा तपाईँले ग्रान्ड डिजाइन गर्नुभयो कि भन्ने कुरा हामीले पनि आशंका लागिरहेको छ तर उहाँलाई आरोप प्रत्यारोप त भइराखेकै कुरा हो त सामाजिक सञ्जालमा सबै उहाँले पनि स्पष्टीकरण दिइराख्नु भएको छ। उहाँलाई कारवाही हुनुपर्छ भन्ने तपाईँहरूको माग हो कि होइन त? जसरी अरूलाई निलम्बन गरियो दुईजना निर्देशन दिनेलाई पनि कारवाही तपाईँको कुन अर्थले गर्ने भन्ने कुरा हो होइन, जो आक्रामक शैलीमा आउँछ उहाँलाई त कारवाही त भइसकेकै कुरा हो त तपाईँले देखिसक्नु भएको छ। ठिक छ, अब यो रमेश विश्वकर्माजीलाई सुदूरपश्चिमको सरकार ढल्यो भने तिमीहरू चारजनाको हत्या हुन्छ भनेर धम्की पनि दिइएको रहेछ, यो धम्कीपछि अहिले तपाईँहरू आतंकित नै हुनुहुन्छ कि अथवा तपाईँहरूको कुरा मिलिसक्यो के हो? अब विशेष गरी जुन घटनाक्रम भयो र घटनाक्रम भइसकेपछि फेरि उहाँहरूले चाहिँ माफी माग्नुभयो, माफी मागिसकेपछि एक किसिमको त्यो समस्या समाधान भइसकेको कुरा हो र गल्ती गर्ने चाहिँ गल्तीको भागीदार पनि हुनुपर्छ, उहाँहरूले चाहिँ पार्टीमा भित्र भएको यत्रो धेरै दिनसम्मको लगानीलाई पनि उहाँहरूले चाहिँ आज पार्टीबाट निलम्बित हुनुपर्दा त्योभन्दा दुःखद कुराहरू केही नै हुनसक्छ र उहाँहरू पनि आत्मसमीक्षा गरिसक्नु भएको नै होला भन्ने लाग्दछ। तर फेरि पनि अब हामी चाहिँ हाम्रो पार्टीमा जुन किसिमको घटना घट्यो यसलाई चाहिँ अब समीक्षा गर्दै अगाडि बढ्ने चेष्टाका साथ हामी अगाडि बढिरहेका छौँ। अब रेशम चौधरीले के भन्नुभएको छ भने मैले कुटाएको पनि होइन, हत्याको धम्की दिएको पनि होइन भनेर भन्नुभएको छ, कतै तपाईँहरूले यो अफवाह फैलाउनु भएको त होइन? यो कोणबाट पनि प्रश्न उठिरहेको छ तपाईँहरूप्रति, के भन्नुहुन्छ? यो उहाँले भनेको कुरा आफ्नो ठाउँमा सही गलत के हो उहाँलाईसँग नै क्वेसन गर्नुपर्छ होइन, तर फेरि पनि हामी के भन्न चाहन्छौँ भने उहाँले मिस्टेकको रूपमा मबाट त्यस्ता अपशब्दहरू प्रयोग भएको छ भने उहाँले पनि माफी माग्नु भएको छ, तर फेरि पनि हामी यसलाई इगो बनाएर अब होइन किन अब राजनीति गर्दाखेरि विभिन्न किसिमका मतमितान्तरहरू हुन्छन्, विवादहरू हुन्छन् होइन, यी सबै विवादको चुलो चाहिँ निम्तिएको छ, तर फेरि पनि यसलाई हामी वार्ताबाट संवादबाट फेरि उहाँ यो सबै कुरा मिलाएर लैजानुपर्छ भनेर हामी अगाडि बढिसकेका छौँ। भनेको रेशम चौधरीजीले आफूले हत्या गर्ने धम्की दिएकै हो, यो गलत शब्द भयो भनेर स्वीकार गर्नु भएको छ? अब यो कुरा त ठ्याक्कै मलाई अब जस जे कुरा समय सञ्जालमा आइरहेको छ र प्रत्यक्ष रमेशजीको पनि हुनुहुन्छ, अन्य संस्थापक केन्द्रीय सदस्यहरू पनि हुनुहुन्छ, अनि त्यो भइसकेपछि त्यो कुरा एक किसिमको लागि अब उहाँले मबाट त्यसको कमी कमजोरी भयो भने गल्ती माथि माग्नुभयो र फेरि त हामी सहस स्वीकार्नुपर्छ। अभिभावकले कहिलेकाहीँ आफ्नो बच्चाहरूलाई केटाकेटीलाई हप्काउँदा धप्काउँदा कहिले ठुलो स्वरले भइहाल्छ, कहिले अपशब्द प्रयोग हुन्छ, फेरि पनि त्यसलाई हामी गहिराईमा जानु हुँदैन भनेर हामी त्यसलाई स्वीकारेर अगाडि बढिसकेको अवस्था पनि छ। अब रामलालजी, जस्तो निर्वाचन आयोगले रेशम चौधरी अध्यक्ष होइनन् उनलाई आयोगले चिन्दैन पनि भनेर भनिसकेको अवस्था छ, तर पनि पार्टीमा रञ्जिता श्रेष्ठको भन्दा बोलवाला चाहिँ रेशम चौधरीको देखिन्छ, तपाईँहरूको असली नेता रञ्जिता हुन् कि रेशम हुन्, को? अब जसरी हामीले पार्टी दर्ता गर्दाखेरि पार्टी विधि विधान लिँदाखेरि उहाँ नै हाम्रो जेलबाट उत्पादन पार्टी दर्ता गर्दा पार्टी स्थापना गर्ने कालमा रेशमबाट नै सुरुवात भएको हो र पछिल्लो चरणमा जब निर्वाचन आयोगमा कानुनी मान्यता चाहिँ हाम्रो रञ्जिता श्रेष्ठज्यूलाई दिइसकेपछि अब पार्टीको चाहिँ अध्यक्ष उहाँ नै हो तर संरक्षकको रूपमा उहाँ पनि हो। भनेपछि आज तपाईँहरूको यो प्रधानमन्त्रीसँग कुरा गर्ने क्रममा रेशम र अध्यक्षज्यू पनि जानुभएको कुरा आएको छ, भनेपछि तपाईँहरूको अहिले कुरा मिल्दै गएको भनेर बुझ्न सकिन्छ हो दुई पक्षबीच? अब विशेष गरी अहिले यो जो पछिल्लो चरणमा राजनीतिक समीकरण भएर अहिलेको जो प्रधानमन्त्री पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनुहुन्छ सामान्य प्रधानमन्त्रीज्यू र यही परिस्थितिसँगसँगै जोडेर चाहिँ अब हाम्रो मुद्दा र हाम्रो भावना र फेरि पछिल्लो चरणमा उहाँले जुन खेलिएको टिकापुर घटनादेखि लिएर अहिलेसम्मको परिवेशसम्म जाँदै गर्दा उहाँलाई हामी अग्रगमन शक्तिको रूपमा हामी परिभाषित गर्दछ र हामीले उहाँबाट तलमाथि सबैतिर चाहिँ यसै संरचनामा रहेर यसै
तपाईँको गठबन्धनको समीकरणमा भएर चाहिँ जाँदा हामीलाई हाम्रो पार्टी पनि राम्रो हुन्छ भन्ने उद्देश्यका साथ हामी यसै गठबन्धनलाई सहकार्य गर्नुपर्छ भने हाम्रो आदरणीय व्यक्तित्व रञ्जिता श्रेष्ठज्यूको नेतृत्वको अथवा भनौँ न हाम्रो अध्यक्षज्यूले चाहिँ त्यसरी हामी अगाडि बढ्न खोजिरहेको अवस्था छ भने अब हाम्रो संरक्षकज्यूले चाहिँ अब अहिलेको समीकरण गठबन्धनलाई समर्थन नगरिकन र अब केही व्यक्तिगत नितान्त व्यक्तिगत नितान्त उहाँको प्लानबाट चाहिँ अब कङ्ग्रेससँग चाहिँ अब सक्रियतामा चाहिँ हाम्रा सांसदहरूलाई चाहिँ उता मन्त्री मण्डल गठन गराइसक्नु भएको छ त्यसमा यो यही कुरामा चाहिँ काङ्ग्रेससँग भयो भने जहाँ जान पनि रेशम चौधरी तयार अनि काङ्ग्रेससँग नहुँदा कहीँ पनि जान यो अस्वीकार गरे जस्तो देखिन्छ उहाँले काङ्ग्रेससँग रेशमको अनि प्रचण्डसँग अध्यक्ष रञ्जिता श्रेष्ठको यो समीकरण मोहको रहस्य के हो त बताइदिनुहोस् त त्यो वास्तवमा पार्टीको संस्थागत रूपमा जाने हो भने पछिल्लो चरणमा जो समीकरण बन्यो अहिले को सामान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा अब त्यो समीकरणमा हामी जान सक्यौँ भने अनि हाम्रो पार्टीको हितको लागि अगाडि बढ्न सक्छ भन्ने कुरा पनि हो र किन टिकापुर घटना अझै हाम्रो यो समाधान पनि भएको छैन र केन्द्र सरकार मार्फतबाट भयो भने यो समस्या समाधान गर्नुपर्छ र यो जनयुद्धकालदेखिको जो माओवादीभित्र लागेका मुद्दाका कुराहरू पनि सत्य निरूपणबाट नै यसको समाधान गर्नुपर्छ भन्ने उहाँहरू जसरी अगाडि बढ्नु भएको छ त्यसै गरी टिकापुर घटनाले चाहिँ राजनीतिकरण गराएर चाहिँ यसलाई राजनीतिकरण गर्नुपर्छ भन्ने हाम्रो मेरो अन्तिम प्रश्न अब तपाईँलाई अन्तिम प्रश्न चाहिँ हाम्रो जहाँसम्म फाइदा हुन्छ भन्ने लाग्दछ। अब मेरो अन्तिम प्रश्न छोटोमा जवाब दिनुहोला, चैत 23 र 24 रेशम चौधरीले केन्द्रीय समिति बैठक बोलाउनु भएको छ, तपाईँहरू जाने कि नजाने? अब तपाईँको पार्टी अध्यक्ष जुन वैधानिकता हो हामी त्यही वैधानिकताकै आधारमा अगाडि बढ्छौँ, तपाईँको अवैधानिकले बोलाएको मिटिङमा हामी सहभागी हुँदैनौँ। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। दर्शक महानुभावहरू, रेशम चौधरी र सँगसँगै उहाँको पत्नी बिच देखिएको आन्तरिक विवादको यो प्रसङ्ग समेटेर हामीले रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ र सँगसँगै थप कुराकानी पनि गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, केही जघन्य अपराधमा संलग्न भएको पुष्टि हुँदा पनि नेकपा माओवादी केन्द्रले आफ्ना पूर्व छापामार कालीबहादुर खामलाई कहिले पनि पक्राउ गराएन वा भनौँ पक्राउ गर्न दिएन। हत्या, लुटपाट, यातना जस्ता अपराधमा संलग्न भएर प्रहरीको फरार सूचीमा रहेका खामलाई माओवादी पार्टी नै लागेर सधैँ संरक्षण गरिरह्यो, जसरी अहिले पञ्चा सिंहले गरिरहेको छ। पञ्चा कहिले पक्राउ पर्छन् थाहा छैन, तर आज कालीबहादुर खाम पक्राउ परेका छन्। माओवादी सशस्त्र विद्रोहमा छापामारहरूका कमान्डर समेत भएका खामले जसको खाए उनैको हत्या गरेका थिए। यो रिपोर्ट हेर्नुहोस्। होटल व्यवसायी रामरी श्रेष्ठलाई अपहरण गरेर यातना दिई ज्यान लिएको अभियोग प्रमाणित भए पनि नेकपा माओवादी केन्द्रको राजनैतिक संरक्षणमा खुलियाम घुमिरहेका माओवादी छापामार कमान्डर कालीबहादुर खाम 15 वर्षपछि पक्राउ परेका छन्। 15 वर्षदेखि आफ्ना अपराधी कार्यकर्ताको माओवादीले संरक्षण गरिरहेको भए पनि मङ्गलबार उनी पक्राउ परे। 2068 सालमा काठमाडौँमा होटल व्यवसायी रामरी श्रेष्ठलाई 17 लाख रुपियाँ र हतियार चोरी गरेको भन्दै कालीबहादुर खाम सहितको चोरीले अपहरण गरेर चितवनको शक्तिपुर स्थित माओवादी लडाकु शिविर पुर्याएको थियो। शक्तिपुरमै श्रेष्ठलाई यातना दिएर हत्या गरियो र पछि गोरामा सबसँगै ढुङ्गा राखेर नारायणी नदीमा फालिएको थियो। यस घटनाका अन्य आरोपीहरू त्यही बेला पक्राउ परे पनि कालीबहादुर चाहिँ राजनैतिक पहुँच प्रयोग गरेर पक्राउबाट जोगिँदै आएका थिए। कालीबहादुरलाई पक्राउ हुन नदिने गरी माओवादी पार्टीले अघोषित रूपमा प्रयास गरिरहेको थियो। माओवादीले आफ्ना अपराधी कार्यकर्ताको बचाउमा सफलता पाइरहेको बेला फेरि खामले 67 सालमा यात्रा व्यापारीको 21 लाख रुपियाँ काठमाडौँको ठमेलबाट लुटे। अपहरण, हत्या, यातनासँगै लुटपाटमा समेत खामको संलग्नता खुलिसक्दा पनि माओवादीले उनको बचाउमा कुनै कसुर बाँकी राखेन। तर यस पटक माओवादीले गर्दै आएको संरक्षणमा क्रमभङ्ग भयो। खाम पक्राउ परेका छन्। उनीमाथि हत्या, अपहरण, यातना, अवैध हतियार, लुटपाट जस्ता अभियोग छन्। आफ्नै पार्टीका प्रधानमन्त्री भएकै बेला खाम पक्राउ परेका छन्। खामको यो गिरफ्तारीले अन्य पार्टीका फरार अभियुक्तहरूलाई पनि पक्राउ गर्न सरकारलाई नैतिक बल मिलेको टिप्पणी पनि भइरहेको छ। माओवादी निकट अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहमाथि पनि कालीकोटका राजबहादुर मल्लको हत्या अभियोग लागेको छ। राजबहादुरका बाबुले दिएको जाहेरी बमोजिम प्रहरीले पञ्चा विरुद्ध पक्राउ कुर्ती लिएर बसेको छ। कानुनी नजरमा पञ्चा फरार भए पनि उनी खुला राजनीतिमा सक्रिय छिन्।
दर्शकहरु यस सम्बन्धमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ रामहरीश श्रेष्ठकी पत्नी रमिला श्रेष्ठलाई। रमिलाजी, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। नमस्ते। हजुर, अब रामहरीश श्रेष्ठजीको हत्यामा संलग्न भएका माओवादी कार्यकर्ता कालीबहादुर खाम प्रचण्ड नै प्रधानमन्त्री भएको बेला पक्राउ परेका छन्। अब न्याय पाइने आशामा हुनुहुन्छ तपाईँहरू? अब पहिला पनि एकचोटि प्रधानमन्त्री भइसक्नु भएको छ, त्यतिखेर त केही गर्नु भएन। माओवादीकै नेताहरूले पहिला पनि संरक्षण गरेर साथसाथै दिएर हिँडेको। अब यसपालि त अब जुनसुकै पार्टीको प्रधानमन्त्री भए पनि गृहमन्त्री भए पनि अपराधी भनेको अपराधी नै हो, होइन? अपराधी हो त्यही भएर चाहिँ अपराधीलाई नेपालको कानुन बनाउनु सख्त रूपमा कारवाही गर्नुपर्छ भन्ने मेरो माग हो। अब यतिका वर्षसम्म यी मान्छे किन पक्राउ परेनन् होला तपाईँको विचारमा? यतिका वर्षसम्म पार्टीले नै संरक्षण गरेर पार्टीले नै लुकाइराखेको हो। म सञ्चेत सूचीमा निकालिसकेको मान्छे अरू भए चाहिँ समातिसक्छ। यो कालीबहादुर खाममा चाहिँ पार्टीले नै संरक्षण गरेर भएर सम्हाल्न सक्छ। अनि अब यो 15 वर्षसम्म तपाईँहरूले मुख्य अभियुक्तलाई पक्राउ गर्नु पर्यो भनेर आफ्नो माग लिएर चाहिँ कहाँ कहाँ पुग्नु भयो तपाईँहरू? मैले प्रधानमन्त्री पहिला गिरिजाप्रसाद कोइराला हुँदाखेरि उहाँ पुगेँ, अनि त्यहाँबाट गृह मन्त्रालय भीम रावल, त्यहाँबाट हुँदा हुँदा अनि संयुक्त राष्ट्र सङ्घबाट आउनुभएका पिण्डेलाई भेटेँ, अनि पत्रकार सम्मेलन गरेँ गृह मन्त्रीहरू लगायत धेरै ठाउँ ढोका झल्झा। तर 15-16 वर्ष आज 15 सकेर 16 वर्ष लाग्यो, आज चाहिँ समातेको खबर आएछ। पहिला जस्तो पहिला एकचोटि पनि खामलाई बौद्धबाट समातेको थियो, रातारातमै छोडियो, अहिले चाहिँ नछोड्यौँ। हामी पीडितले न्याय पाउँ, अपराधीले चाहिँ कारवाही होस् भन्ने मेरो माग हो। अब यो खास गरी माओवादीले अहिलेसम्म उनलाई संरक्षण गरिरहेको भन्ने कुरा पनि आएको छ, तर तपाईँहरू पनि अब हामीले जानकारी पाएअनुसार तपाईँहरू पनि माओवादी पार्टी समर्थक नै हो भनेर बुझिएको अवस्था छ। माओवादी समर्थक हुँदा तपाईँहरू माओवादी नेताहरूसँग पनि भेट गर्न पक्कै पनि जानुभएको थियो होला। कालीबहादुर खामलाई पक्राउ गर्ने कुरामा माओवादीका नेताहरूले के भन्नुहुन्थ्यो तपाईँहरूलाई? मैले अहिले धेरै भयो भेटेको छैन, त्यतिखेर तत्कालमा भेट्दाखेरि प्रचण्डले अब म हत्यारा किनभने मुख्य अभियुक्त नै कालीबहादुर खाम हो, अनि अरू गोविन्दबहादुर बटाला जीवित भनिने केशव अधिकारी गङ्गाराम थापा लगायत सबैलाई कानुन प्रचलित कानुन अनुसार कारवाही गर्छु भनेर त्यतिखेर सांस्कृतिक सम्झौतामा प्रचण्डले हस्ताक्षर गर्नुभएको छ। अनि अब यी आरोपी त कानुनको नजरमा अहिलेसम्म फरार थिए, तर व्यवहारमा चाहिँ यी खुलेआम रूपमा घुमिरहेको अवस्था पनि थियो। तपाईँहरूलाई चाहिँ यिनको बारेमा केही थाहा थियो हुन्थ्यो कि हुँदैन थियो यस बिचमा? अब मैले थाहा पाउने भनेको कहिले मिडियामा आउँछ, कहिले त्यहाँ जग्गा भित्रै छन् भनेर मिडियाहरूले आएको अनलाइन न्युजहरूले सुन्ने हो। नेताहरू त आसपासै छन्, कहिले काठमाडौँमै नेताहरू छ, समर्थनमा घुमिरहेका छन्। अनि अब अहिलेसम्म खास गरी यो 15 वर्षको अवधिमा माओवादीले त यो सरकार भएको बेलामा अहिले पक्राउ गर्यो, यसअघि एमाले काङ्ग्रेसले पक्राउ गरेको अवस्था थिएन, माओवादीकै सरकार भएको बेला यिनी व्यक्ति अहिले पक्राउ पर्नुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँले? अब यो एउटा एकदमै आश्चर्य नभनी आश्चर्यजनक भएको, पहिला त समर्थन गरिरहेको छ, अहिले चाहिँ त्यस्तो नहोस्, जुनसुकै पार्टीको नेता भए पनि कारवाही गर्नु, अपराधी भनेको अपराधी हो, जुनसुकै होस् सानो ठुलो जोसुकै भए पनि अपराधी हो। त्यही भएर चाहिँ नेताहरूले माथिको तहका गृहमन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर रक्षामन्त्री सबैले के गर्नुपर्छ, हाम्रो देशको नेताहरूले आफ्नो मेरो यो मान्छे मेरो फलामा मान्छे भनेर समर्थन गर्ने काम चाहिँ छोड्नुपर्छ, अपराधीलाई कानुनको दायरामा ल्याएर सशक्त रूपमा कानुन अनुसार उसलाई कारवाही गर्नुपर्छ। अब अहिलेका गृहमन्त्री रवि लामिछानेले कसैलाई पनि छोड्दिन भनेर भन्नुहुन्थ्यो, उहाँकै कारण उहाँकै प्रेसरले गर्दाखेरि यी व्यक्ति पक्राउ परे भन्ने ठान्नुहुन्छ तपाईँ? मलाई पनि अलिअलि त अब किनभने गृहमन्त्री आएको छाडिन भने त हामी आश्वासनमा छौँ कि गृहमन्त्रीले बोलेको पुरा गर्नुहुन्छ भन्ने आशमा म पीडितले चाहिँ त्यही आश गरिरहेछौँ। अब उसलाई कारवाही हुन्छ भन्ने मैले न्याय पाउँछु, मेरो दुखेको घाउमा मलम लगाउने मैले एउटा कारवाहीको माध्यममा गएपछि मैले मेरो दुखेको घाउमा मलम लगाउन सक्छु भन्ने लागेको छ मलाई। अनि अहिले अब तपाईँको मनमा चाहिँ प्रधानमन्त्रीप्रति उहाँलाई धन्यवाद भन्न मन लागेको छ कि अथवा 15 वर्षसम्म न्याय नदिने अन्यायी व्यक्ति भनेर भन्न मन लागेको छ उहाँलाई चाहिँ? अब जे जस्तो सुकै भए पनि अब अहिले प्रधानमन्त्री हुनुहुन्छ, अहिले
अहिले अपराधीलाई कारवाही गरी देखायो भने जसुकै पार्टीको म धन्यवाद भन्न चाहन्छु, किनभने अपराधीले कारवाही गर्ने नि मेन भनेको मेरो मेन मुद्दा भनेको अपराधीलाई कारवाही हो। अब अन्त्यमा जस्तो अब ऊ पार्टी भन्ने मलाई मतलब छैन, अपराधीलाई चाहिँ कानुन नेपालको प्रचलित कानुन बमोजिम कारवाही हुनु पर्यो। तर हाम्रो देशमा अपराधीहरू पक्राउनै पर्दैनन्, अब परिहाल्यो भने पनि अदालतमा छुट्ने खालको एउटा परम्परा पनि छ। अदालतले सजाय दियो भने प्रधानमन्त्री राष्ट्रपतिले चाहिँ नि अन्यायमा परेकाहरूलाई रुवाउँदै भए पनि अपराधीलाई छोडिदिन्छन् होइन। अब यस्तो अवस्थामा चाहिँ नि यतिका वर्षदेखि यी व्यक्ति फरार रहेका, कानुनको नजरमा फरार रहेका, एक हिसाबले भनियो भने राजनैतिक संरक्षणकै कारणले पक्राउनु परेका व्यक्ति, अहिले पक्राउ परे पनि फेरि राजनीतिकै कारणले गर्दाखेरि चाहिँ यी व्यक्ति छुट्छन् भन्ने एउटा किसिमको सन्तास त्रास तपाईँको मनमा छ कि छैन? अब त्यो त भइहाल्छ, हेर्नु कति अब अपराधीहरूलाई समाउँछ, कुनै के गणतन्त्र दिवस के दिवस भन्दै आम माफी दिन्छन्। आम माफी दिने खालि होइन नि त, अर्काको छोराछोरी मारेपछि उनीहरू निलम्बित, अब उनीहरू भागेर हिँडेको छ, अरू पनि अपराधमा मुसिएको छ, अपराध एकमाथि अर्को अपराध गर्दै हिँड्न उनीहरूलाई हौसला बढेको छ, यो के अरे सरकारको राजनीति पार्टीहरूले समर्थन गरेको भएर होइन। त्यसरी फेरि छुटाउँदै जाने हो भने उसलाई त हौसला पुर्याउनु हुन्छ नि त, उसलाई त आजीवन सजाय दिनु पर्यो। कानुनमा पनि सच्याउनु पर्यो, त्यो अपराधी हो भने उनीहरूलाई आजीवनै अब जिन्दगीभरै उनीहरूलाई कारवाही गर्नुपर्छ। अब अन्तिममा जस्तो पतिको हत्या भइसकेपछि तपाईँको जीवन कस्तो भुमरीमा फस्यो, कस्ता कस्ता दुःख तपाईँको जीवनमा आइपऱ्यो, छोटोमा भनिदिनुहोस् न। अब मैले पहिला कुनै पनि अब भनौँ न कुनै समस्या कुनै नभएको मान्छेले सबै श्रीमानले गर्नु हुन्थ्यो, घरमा गृहिणी भएर घर चलाएर मात्र बस्थे। जब श्रीमान बितेपछि मैले मुद्दा मामिला पनि गर्नु पऱ्यो, छोराछोरी मेरो काममा आयो, छोराछोरीहरू गर्नु पऱ्यो, सासु ससुराहरू हुनुहुन्छ उहाँलाई पनि अलिक हेर्नु पऱ्यो, अनि यताउता गर्दा बाहिर पनि स्ट्रगल गर्नु पऱ्यो, कमाउनु पऱ्यो, खुवाउनु पऱ्यो। अब पहिला चाहिँ हामी रेस्टुरेन्ट व्यवसाय व्यवसाय चलाइरहेको थियौँ, सबै ठाउँमा अब आफू आमा पनि बाउ पनि भएर छोराछोरीलाई सम्हाल्नु परेको छ, उसको शिक्षाहरू दिनु परेको छ, बाहिरको मान्छेसँग फेस गर्नु परेको छ, एकदमै गाह्रो छ नि। मुखमा जतिखेर पनि अहिलेसम्म यत्रो 16 वर्ष भइसक्यो, आँसु मेरो आँखामा अहिलेसम्म आँसु सुकेको छैन। हजुर हस्, अब 15 वर्षपछि पनि भए पनि यो ढिलो समय भए पनि अन्तत आरोपी व्यक्ति पक्राउ परेका छन्, अब सजाय हुनेमा एक किसिमको आशा त गर्नै पर्यो, तर पनि यसबिचमा हजुर इच्छा हो, त्यही भएर मैले अहिले समातेको बेला प्रधानमन्त्री अब जो भए पनि जुन पार्टीको भए पनि गृहमन्त्री जुन पार्टी भए पनि अब अपराधीलाई सजाय दिन मैले न्याय पाऊँ, मेरो यति नै हो इच्छा। हस्, तपाईँको यो भनाइले पक्कै पनि न्याय दिलाउने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको गम्भीर रूपमा ध्यान आकर्षण हुनेछ भन्ने उद्देश्य पनि हामीले यस संवादको क्रममा लिएका छौँ। समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद। दर्शक महानुभावहरू, 15 वर्षपछि व्यक्ति पक्राउ परेका छन्, हामीले उहाँको पत्नीसँग कुराकानी गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। लिएको 12 लाख तर सावा ब्याज भन्दै 40 लाख साहुलाई बुझाइसक्दा पनि ऋण सकिँदैन, ऋण फिर्ता नहोला भनेर गाउँका ती शोषकी साहुले 17 कट्ठा जमिन पनि आफ्नै नाममा राखेका छन्। न ऋण चुक्ता भयो भन्छन् न जग्गा फिर्ता गर्छन्। यो निरीहतामा बाँचेका जनताका लागि आम रूपमा भन्ने हो भने अदालतको ढोका बन्द जस्तै हुन्छ। अर्को घटना छ जहाँ साहुले 38 लाख रुपैयाँ ऋण दिए, ऋणीले 95 लाख तिरिसके, घर खेत सबै साहुको नाममै छ। यी शोषकी साहु पनि ऋण चुक्ता नभएको भनिरहेका छन्, घर खेत पनि फिर्ता गरिरहेका छैनन्। मिटर ब्याज पीडितको समस्या समाधान गर्ने भनेर पहिले नै 5 बुँदे सहमति सरकारले गरेको थियो, तर पीडितहरू भन्छन् कागजमा सहमति गरेर के गर्नु, समस्या जहाँ पहिले थियो अहिले पनि त्यही छ, फेरि काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितको अर्को टोलीको व्यथा समेटिएको रिपोर्ट हेर्नुहोस्। तप्तरीका सयौं परिवारलाई मिटर ब्याजको पासोमा पारेर लामो समयदेखि फरार भएका कुख्यात मिटर ब्याजी रामदेव शाह तेलीलाई प्रहरीले अझै पक्राउ गर्न सकेको छैन। सिङ्गो गाउँलाई नै सुकुम्बासी बनाएका रामदेवलाई अहिलेसम्म प्रहरीले पक्राउ गर्न नसकेपछि उनको सैतानी ब्याजको पासोमा परेका पीडितहरू अहिले मर्नु नबाँच्नुको अवस्थामा पुगेका छन् र उनीहरू फेरि न्याय खोज्न भन्दै काठमाडौँ आइपुगेका छन्।
मंगलबार न्यूज 24 टेलिभिजन को कार्यालयमा आइपुगेका पीडितहरूले आफूहरूलाई घरबारविहीन बनाउने रामदेवलाई पक्राउ गर्न प्रहरीले चासो नदिएको गुनासो गरेका छन्। पक्राउ पुर्जी खटेर पनि यो पुलिस प्रशासनले अहिलेसम्म रामदेव साहुले समात्न सकेका छैन र यहाँको सरकारको म यो ध्यान आकर्षित गराउन चाहन्छु। हामीलाई बार बार ललिपप दिएर अहिलेसम्म कानुनको दायरामा त्यो रामदेव साहुले ल्याउन सकेका छैन र बार बार काठमाडौँ आउँछु एउटा पीडित भएकै छु र पीडित जन सरकारले बनाइरहेको छ। सप्तरीका एक दर्जन भन्दा बढी पीडितहरूले मिचर ब्याजी रामदेव शाह सहित उनको परिवारका सदस्यमाथि दुई वर्ष अघि नै प्रहरीमा उजुरी दिएका थिए। प्रहरीले रामदेवका छोरा नन्दकिशोर र छोरी अनुराधालाई पक्राउ गरे पनि मुख्य अभियुक्त रामदेव आफ्नी पत्नी सहित अझै फरार छन्। ठगी तथा आपराधिक विश्वासघात मुद्दा अन्तर्गत सप्तरी जिल्ला अदालतको आदेशले रामदेवका छोरा नन्दकिशोर र छोरी अनुराधा भने अहिले पूर्वपक्षका लागि राजविराज कारागारमा छन्। दिएको ऋणभन्दा चौपर रकम तिरिसक्दा पनि जग्गा फिर्ता पाएनन् पीडितहरूले। सप्तरीको बोधेवसाई नगरपालिका वडा नम्बर 5 70 वर्षीय रामप्रसाद खदबेले घरियासी काम गर्न 77 सालमा रामदेवसँग 5,00,000 रुपियाँ ऋण लिए। त्यसपछि उनले आफ्नो छोरी रञ्जना कुमारी खदबेको बिहेको लागि 75 सालमा फेरि 7,00,000 रुपियाँ ऋण लिए। त्यसका लागि उनले आफ्नो 17 कट्ठा जमिन धितो राखेका थिए। रामप्रसादले अहिलेसम्म सो रकमको ब्याज बापत रामदेवलाई 40,00,000 रुपियाँ बुझाइसके तर रामदेवले धितो बापतको जमिन अझै फिर्ता दिएका छैनन्। रामदेवले दिएको यही तनावकै कारण पत्नी समेत गुमाउनु परेको पीडा सुनाउँदै रामप्रसाद यसरी भक्कानिए। मेरो परिवारले चाहिँ त्यो कुरा सुन्दै उहाँले बिमार पर्यो। केही दिनपछि 80 चाहिँ उहाँको मृत्यु भयो। बुहारीले त एकदम गाली गरेर भन्छ कि यो बुढोलाई बस्ने दिँदैन हामीहरू। बोधेवसाई नगरपालिका वडा नम्बर 7 मोहम्मद तैयब अलीले 71 सालमा छोरी खुसमुदा खातुनको बिहेका लागि 1 बिघा 10 कट्ठा घरसहित जग्गा रामदेवको नाममा पास गरेर 38,00,000 रुपियाँ ऋण लिएका थिए। 74 साल कार्तिकसम्ममा उनले 95,00,000 रुपियाँ तिरिसके तर रामदेवले उनको पनि घरसहितको जग्गा फिर्ता गरेका छैनन्। रामदेव आफू फरार रहेछ, त्यसको श्रीमती फरार रहेछ, यो सबै फरार व्यक्ति हो। अदालतको पनि अवहेलना गरिरहेछ। 79/7/16 पक्राउ पुर्जी पनि आदेश भएछ। त्यो अहिलेसम्म हाम्रो नेपालको प्रहरी पुलिस त्यही समात्न पनि सकेन। त्यस्तै खड्ग नगरपालिका 8 बच्चालाल शाहले पनि रामदेवसँग 4,86,000 ऋण लिएका थिए। 12 कट्ठा 16 धुर जमिन धितो राखेर ऋण लिएका उनले 24,86,000 तिरिसक्दा पनि ऋण चुक्ता भएन न त उनले आफ्नो जमिन फिर्ता पाए। जम्मा 24,86,000 बुझाए, तै पनि जग्गाहरू मतलब फिर्ता गरेन, पैसा पनि डुबा छ, जग्गा पनि गरेन। रामदेवका कारण विदेश जाने, व्यापार गर्ने र थप जग्गा किन्ने बहानामा ऋण लिएका सयौं स्थानीय समस्यामा परेका छन्। पीडितहरूले लिएको ऋणको ब्याज बापत हुन आउने रकम र सावा तिरिसक्दा पनि धितो बापत मालपोत कार्यालयमा लिखित पास गरिएको जग्गा फिर्ता गर्न रामदेव नमानेका कारण अन्यायमा परेको गुनासो गरेका छन्। जमिन फिर्ता नपाएकै कारण केही पीडितहरू आफ्नो परिवारबाटै तिरस्कारमा परेका छन्। आउ 3 जमिन जे छे से ओकरे नामे वह तरीका कतौ भैकन से पुतौ से कौजौ कौजौ करै छी की करबा से गरे बुढ़िया छी बेटी से 2 छै अपन अपन ससुराल रपै 14,00,000 भेल छै। हँ हँ ओतऽ से तीनू बाबू पठा पठा दै छलै बाहर से आब नहि जगह कहलिए कि से एकठिना छौ सपै तऽ 8 दए दिहे 1 बीघा लिख लेने छै सपै लिख लेने रामदेवले सप्तरीमा मात्र 15 भन्दा बढी जग्गा कब्जा गरेको पीडितहरूको दावी छ। उनले कतिपय पीडितहरूबाट लिएको जग्गा बिक्री समेत गरिसकेका छन्। रामदेव पछिल्लो समय सप्तरी छाडेर सुनसरीको धरानमा बस्दै आएका थिए। फरार भयो, जति बेला मुद्दा दर्ता भयो त्यति बेलादेखि नै फरार भयो। अनि छोरा र छोरी, छोरालाई धरानबाट, छोरीलाई काठमाडौँबाट धरान गयो, लिँदैन हामी पैसा। जमिन तपाईँको जमिन बेच्नुहुन्छ, दुईजना मिलेर गए 1,500 खर्च भयो। ब्याज बुझाउन जाने महिलामाथि रामदेवले जबरजस्ती करनी गरेको आरोप। मिचर ब्याजी रामदेवले ऋणी एक महिलालाई जग्गा फिर्ता गरिदिने प्रलोभनमा पारेर पटक पटक जबरजस्ती करनी गरेको समेत आरोप छ। उनीबाट करनीमा परेकी पीडित महिलाले आफ्ना पति वैदेशिक रोजगारमा गएको बेला रामदेवसँग 4,00,000 ऋण लिएकी थिइन्। उनका पतिले 10 मलेसिया बसेर कमाएको पैसा समेत ब्याज तिर्दै नसकियो तर पनि ऋण चुक्ता भएन। उल्टै ब्याजको पैसा तिर्न गएको बेला रामदेवले कोठामै बोलाएर करनी गरे। 2 त उनी गर्भवती पनि भइन् तर रामदेवले औषधि खुवाएर गर्भतुवाए। अहिले रामदेव विरुद्ध उच्च अदालत जनकपुरमा जबरजस्ती करनीको मुद्दा चलिरहेको छ। ओकरा 32-32,00,000 टका दए चुकल छिए, अखन तलिक नै हमरा जमिन फिर्ता केने छै,
ने किसो केने छे अखनी हम लोग के घर से ने दुआर से ने बेटा ने बेटी कोई ना हम लोग ताके जे सब घर से निकाल दे से हम लोग रोड पे बुआ छी हम लोग कतो किसो ने हम लोग धानो ले के धानो ले के किसो ने फिर ताके ने से हम लोग के सब फालतू किसो ने कह सकब। रामदेवको अत्याचारबाट आहत बनेका पीडितहरू गत वर्षको चैतमा पनि 14 दिन पैदल हिँडेर काठमाडौँ आएका थिए। त्यस बेलाका गृहमन्त्री नारायण काजी श्रेष्ठले पीडितहरूसँग पाँच बुधे सहमति गरेपछि पीडितहरू घर फर्किएका थिए। सरकारले मिटर ब्याज पीडितको समस्या समाधान गर्न पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग समेत गठन गरेको थियो। त्यस बेला सरकारले अब मिटर ब्याज पीडित काठमाडौँसम्म धाइरहनु नपर्ने समेत बताएको थियो। हालका गृहमन्त्री तथा राष्ट्रपा सभापति रवि लामिछानेले पनि पीडितहरूलाई भेट्न पुगेका थिए। हामीले मन्त्रालयहरू सम्हाल्दा आम नागरिकका मुद्दाहरूलाई पहिलो नम्बरमा राखेका छौँ। त्यस कारणले हामीले रातारात कयौँ काम गर्न सक्यौँ। यस विषयमा पनि मैले मन्त्रालयमा हुँदाखेरि काम सुरुवात गरिसकेको थिएँ, अहिले कहाँ पुग्यो मलाई थाहा छैन। पहिलो नम्बरमा प्राथमिकतामा गरिबलाई, किसानलाई, मजदुरलाई र तल परेका मानिसलाई राखियो भने यो समाधान हुन्छ। उहाँहरूका कत्रा कत्रा समस्या समाधान हुन्छन्, गरिबको मात्र समस्या कहिले समाधान नहुने भन्ने हुन्छ र समाधान गर्न सकिन्छ। यति बेला रामदेवको ऋणको दुष्चक्रमा परेका पीडितहरू दोस्रो पटक संघीय सरकारकै मुख ताक्दै काठमाडौँ आएका छन्। उनीहरूले गृहमन्त्री लामिछानेले रामदेवलाई पक्राउ गर्न तदारुकता देखाउनु पर्ने बताएका छन्। म गृहमन्त्रीज्यू रविज्यूलाई भनिरहेछु कि यसपालि तपाईँ भन्नुभयो र अगाडि पनि तपाईँ स्वयं हामीहरूको नेतृत्व गरिदिनु भएको थियो। 2069 बाह्र महिना 18 गते यही के अरे हामी बालुवाटार आउँदाखेरि फर्स्ट मर्निङ टाइममा हामीले रविजीले भेट्नु भएको थियो फर्स्ट टाइममा र त्यतिखेरदेखि अहिलेसम्म हामी पीडितको पीडितै छु। गत फागुन 28 गते मात्रै थापाको काकडभेट्टा र कञ्चनपुरको महेन्द्रनगरबाट काठमाडौँ आएर आन्दोलन गरेका मिटर ब्याज पीडितहरूसँग सरकारले चार बुधे सहमति गरेको थियो। दर्शकहरू, सयौं पीडितहरूलाई मिटर ब्याजको पासोमा पारेर यी सुदखोर रामदेव यति बेला फरार छन् र प्रहरीले उनलाई पक्राउ गर्न अझै पनि सकेको छैन र प्रहरीले पक्राउ गर्न नसक्दा उनीबाट ऋण लिएका मिटर ब्याजी पीडितहरू मर्नु न बाँच्नुको अवस्थामा पुगेका छन् र उनीहरूले फेरि पनि आफ्नो दोस्रो चरणको आन्दोलन सुरु गरेका छन् र न्याय खोज्न सिंहदरबार ताक्दै फेरि उनीहरू काठमाडौँ आइपुगेका छन् र उनीहरूले अब न्याय नपाएसम्म आफूहरू काठमाडौँबाट नफर्किने समेत बताएका छन् र विशेष गरी गृहमन्त्रीज्यूको गम्भीर रूपमा ध्यानाकर्षण गराएका छन् आफूहरूको समस्या समाधान गरिदिनका लागि भनेर। हामी पनि यही मार्फत गृहमन्त्रीज्यूको गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ र यी पीडितहरूको समस्या समाधानमा तदारुकता देखाउनुहुनेछ, चासो देखाउनुहुनेछ भन्ने अपेक्षा पनि लिएका छौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, आफ्नो समस्यासहित कार्यक्रमको अन्तिममा पनि छौँ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, कहाँबाट जोडिनु भयो यहाँहरू? धेरैजना देखिरहेको छु, सुन्दै हुनुहुन्छ मलाई? नमस्कार सर, हजुर, उज्बेकिस्तानबाट। कहाँबाट भन्नुभयो? उज्बेकिस्तान। हामी उज्बेकिस्तानबाट सर। उज्बेकिस्तानबाट तपाईँहरू के समस्या पर्नुभयो? कतिजना हुनुहुन्छ? धेरैजना हुनुहुन्छ त। हामी 135 छौँ सर। हाम्रो मेन प्रब्लम भनेको सेलेरी, कम्पनीबाट सेलेरी नपाएको अवस्था। 3 महिनाको सेलेरी दिएको छैन कम्पनीले। हजुर। लगभग एक व्यक्तिको बराबर $2,000 हुन्छ। 3 महिनादेखि सेलेरी पाएको छैनौँ हामीले। अहिले 135 सबै नेपाली दाजुभाइहरू हो? सबैजना हजुर सर, हामी सबै नेपाली दाजुभाइ 135। अनि तपाईँहरू कुन मेन पावर कम्पनीबाट त्यहाँ पुग्नु हो? तपाईँहरूलाई कति तलब दिने भनेको थियो? के कामका लागि लगिएको थियो? मास्टर जबबाट बिल्डिङ कन्ट्रेक्सन भनेर पठाएको। यसको मेन सिएमसी र सिनेमेक्स कम्पनी हो। हजुर। इन्टर इन्जिनियरिङ हो। हजुर। अनि यसको शाखा पोखराको के अरे खैरेन्टारमा यो बोसले पनि मेन कम्पनी छ, यसको पनि अफिस र त्यहाँ मेन कम्पनी ठेकापट्ट पोखरामा, पोखरा खैरेन्टारमा पनि छ यसको। हजुर। तपाईँहरू गएको चाहिँ कति समय भयो? आगो लगभग एक वर्ष होला, कोही चाहिँ के अरे 3 महिना, भर्खर 1 महिना होला छ। हजुर। हाम्रो 3 महिनादेखिको सेलेरी पनि दिएको छैन। अनि बोससँग अफिसमा गएर कुरा गर्दाखेरि बोसले कुनै रेस्पोन्स लिँदैन, सेलेरी दिउँ, सेलेरीको बारेमा कुनै रेस्पोन्स लिँदैन। कम्पनी घाटेमा गएको छ, म पेमेन्ट गर्न सक्दिनँ, यदि पाएको छैन। 1 महिना सेलेरी बराबर गरेर 3 महिनाको सेलेरी हुन जान्छ, लगभग $2,200 हुन जान्छ एक व्यक्तिको। हजुर। अनि अस्ति साथीहरूलाई कति 35-40 साथीहरू नेपाल जानुभयो, उहाँ 72 उहाँहरूको पनि हिसाब किताब मात्र दिएर पैसा लगभग 1 बराबर 2-2.5 लाख 3 लाखसम्मको पैसा नदिकन हिसाब किताब मात्र गरेर पठाएको छ।
घर जाने बेला बाटो बाटो खर्च पनि थिएन, केही पनि थिएन, त्यतिकै नाङ्गो हात जानुहोस् बिचरा, हाम्रो पनि त्यस्तै अवस्था छ। ए अनि तपाईहरुले तपाईहरुलाई पठाउने व्यक्तिलाई यो समस्या सुनाउनु भएको छैन, उहाँहरुले के भन्नुहुन्छ त? केही उपाय दिनु भएको छैन समाधानको? हाम्रो त्यो मास्टर तपाईँलाई फोन गरेको मेन मेन तर जसले पठाएको त्यो मेन तरलाई फोन गरेको, फोन गर्दाखेरि अब वेट गर्नुहोस् वेट गर्नुहोस् वेट गर्नुहोस्, अब तपाईँहरूको सेलेरी मिल्छ, अब यताबाट हामीले के गर्ने हो, हामीले कुरा गर्दैछौँ, तपाईँको सेलेरी मिल्छ भन्छ, वेट गर्दा गर्दा तिन महिना बितिसक्यो सर, अब एक महिनापछि घर आउने बेला भइहाल्छ, अब प्रत्येक यहाँ आउने प्रत्येक व्यक्तिले लगभग 3 लाखदेखि 7 लाख रुपियाँ तिरेर आएछ, यहाँ फ्री भिजा फ्री टिकट, फ्री भिजा फ्री टिकट हो, प्रत्येक मेन पावरले प्रत्येक व्यक्तिबाट 3 लाखदेखि 7 लाखसम्म ऋण पैसा तिरेर आएको छ। तपाईँहरू सबैजना एउटै कम्पनीमा हो काम गर्ने त्यहाँ 135 जना सबै? हामी सिनोमेट र केमिस्ट कम्पनी, मेन भनेको सिनोमेट र केमिस्ट दुईवटा कम्पनी छ, सिएमसी सिएमसी र सिनोमेट दुईवटा कम्पनी हो, एउटै कम्पनी हो, दुईजनाको पार्टनर हो सर। ए ओके, अनि तपाईँहरूले यता वैदेशिक रोजगार विभागमा आफ्नो समस्या सुनाउनु भएको छ कि छैन, उजुरी गर्नु भएको छ कि छैन त त्यहाँबाट? कहाँ नेपालमा सर? हजुर, अनलाइन मार्फत पनि उजुरी गर्न मिल्छ नि नेपालमा। खै यहाँ के अरे फिनिसमा गएको साथीहरूले चाहिँ मेन पावरमा गएर कुरा गर्दैछ, मेन पावरमा त्यही भनेर टारिरहेको छ, तिनीहरूलाई त वैदेशिक रोजगार विभागमा गएर खै पछितिर जान्छन् भाइ भन्दै थियो के अरे। हजुर, अब तपाईँहरूको भनाइ चाहिँ के अरे अहिले कसरी बसिरहनु भएको छ, खाने बस्ने सेवा सुविधा के कसले तपाईँहरूलाई पुऱ्याइरहेको छ भन्नुहोस् त? हामीलाई के खाना बस्न सर? हजुर, खाना बस्न कसरी प्रबन्ध मिलिरहेछ, कसले व्यवस्था गरिरहेछ, केही गाह्रो अप्ठ्यारो के छ? खाना त त्यस्तै हो सर, खाना पनि खाना त्यति राम्रो भन्न त मिल्दैन, बस्नलाई त ठिकै भन, खानालाई त्यति राम्रो भन्न मिल्दैन, खाना त ठिकै छ। हजुर, मेन प्रब्लम भनेको सेलेरीको बारेमा हो क्या, सेलेरी 3 महिनादेखि सेलेरी नै दिँदैन, अनि 3 महिना भइसक्यो सेलेरी नै पाएको छैन, लगभग $2000 बढी हुन जान्छ सेलेरी, अब घरमा अब महिने पछि ब्याज तिर्न पर्यो, किस्ता चलाउनु पर्यो, परिवार पाल्नु पर्यो, सेलेरी नै नआएपछि काम मात्र गरेर हामी त साह्रै मर्कामा पऱ्यो त सर। 18-19 घन्टा अनि यहाँ नेपालबाट शरम नगर, अहिले नयाँ आउने साथीहरूलाई पुरै भारत नेपालबाट शरम नगराइकन भारतको बाटो हुँदै 2 नम्बरी बाटो हुँदै यता उज्बेकिस्तान अहिले यो कम्पनीमा मान्छे लिएर आइरहेको छ। अब यो कम्पनीका सञ्चालक को को हुन् भनिदिनुहोस् त, मेन पावर कम्पनीका सञ्चालकहरू को को हुन् उहाँहरूको विवरण टिपाउनुहोस् त एकपल्ट। चाइनिज हामीलाई यता मगाउने मेन भनेको चाइनिज चाहिँ मिस्टर छा हो। हजुर, यता तपाईँहरूलाई पठाउने छ त्यो फोटोको आवश्यकता परेमा हामीले फोटो पनि दिन्छौँ। हजुर, तपाईँहरूलाई पठाउने अनि मेन पावर भनेको मेन कनेक्सन एकै ठाउँमा गरेर जोडिने भनेको मास्टर जब सञ्चालकको नाम भन्नुहोस् न। हजुर सर, मेन पावर सञ्चालकको नाम भन्नुहोस् न, सञ्चालक को को छन्? वासुदेव अधिकारी सर, मास्टर जब वासुदेव अधिकारी। वासुदेव अधिकारी, वासुदेव अधिकारी सर। हस्, यस विषयलाई हामी फलोअप गर्छौँ, तपाईँहरू केही समय धैर्य गर्नुहोस्, हामी मेन पावर कम्पनीसँग थप डिटेल्स बुझ्नेछौँ, के भएको रहेछ, किन तपाईँहरूलाई भनेअनुसारको सुविधा दिइएन, किन तलब रोकियो, यसबारे पनि हामी सबै बुझेर इन्डिया हुनुपर्छ सर। अहिले त्यो नयाँ साथीहरू आउनु लाग्छ, 25-30 जना साथीहरू आउनु लाग्छ, त्यो 2 नम्बर बाटो हुँदै इन्डियाबाट उडाउनु लाग्छ अरे। हजुर, अनि तिनीहरू सबै त्यो इन्डियामा छन् सर, अहिले त हामी त बिजोग भइयो, 3 महिना 4 महिनादेखिको सेलेरी पाएन, आउने मान्छेहरू पनि यहाँ बिजोग हुन्छ, त्यही भएर हजुरहरूले कसरी गर्नुहुन्छ हजुर? हस्, ठिक छ, यसबारेमा थप डिटेल्स तपाईँहरूसँग सबै डिटेल्स बुझेर तपाईँहरूको सबै समस्या राखेर हामी यस विषयमा रिपोर्टिङ नै गर्नेछौँ। यति धेरै नेपाली दाजुभाइहरू अलपत्र पर्नु भएको छ, समस्यामा पर्नु भएको छ विदेशमा, यो हाम्रा लागि अत्यन्त ठुलो विषय हो, चासोको विषय हो। हामी आशा गर्छौँ सरकारका लागि पनि यो चासोको विषय बन्नुपर्छ, विशेष गरी श्रम मन्त्रालयका लागि पनि यो चासोको विषय बन्नुपर्छ, र नयाँ श्रम मन्त्रीका लागि पनि यो चासोको विषय बन्नुपर्छ, र यो राज्यका लागि चासोको विषय बन्नुपर्छ। नेपाली दाजुभाइहरू यसरी विदेशमा अलपत्र पर्नु भएको छ, एकजना होइन, दुईजना होइन, 135 जनाको यति ठुलो सङ्ख्यामा, यो आफैमा गम्भीर विषय हो। यस विषयलाई फलोअप गर्नेछौँ र आगामी एपिसोडमा रिपोर्ट मार्फत नै यस विषयलाई उजागर गर्नेछौँ, सबै सत्य तथ्य बुझेर, भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई भने कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ।
कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660-012-2424 यसैगरी एनसेल नम्बर 9850-15-7-2424 तपाईका लागि खुला रहनेछ र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्याहरू राख्न चाहनुहुन्छ आफ्ना पीडा गुनासाहरू सुनाउन चाहनुहुन्छ भने न्यूज 24 को कार्यालय बलवाटारमा रहेको छ आउनु होला हाम्रो टिमसँग तपाईको भेट हुनेछ र तपाईका समस्या सुन्ने मात्र होइन त्यसको समाधान खोज्ने प्रयत्न पनि गर्नेछ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरुविदा हुन्छु नमस्कार।